जय मसीह सधैँझै आजको आइतबार पनि म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन ल्याएर उपस्थित भइसकेको छु र साँच्चै नै आजको वचनको शीर्षक छ परमेश्वरको बोलावट। साँच्चै नै परमेश्वरको बोलावट भन्ने शीर्षकमा म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन ल्याएर आएको छु र दुईवटा बुँदा राखेको छु र त्यो दुईवटा बुँदामा विशेष गरी पहिलोमा रहेको छ परमेश्वरले हामीलाई कसरी चुन्नुहुन्छ। साँच्चै नै परमेश्वरले हामीलाई कसरी चुन्नुहुन्छ भन्ने विषयमा हामीले महत्त्वपूर्ण आफ्नो हृदयमा जान्न आवश्यक छ कि हामी परमेश्वरसँग कसरी जोडिरहेका छौँ, परमेश्वरले हामीलाई कसरी चुनेको छ र प्रभुको महिमा हामी कसरी गर्दछौँ र हामी या परमेश्वरको बोलावटद्वारा हामीले गरेको छौँ या त हामी कुनै सानो भाइ बहिनीहरूलाई मूर्तिहरू थमाइरहेका छौँ। विशेष गरी अहिले थुप्रै किसिमले मान्छेहरू म तँलाई यो बनाइदिन्छु ऊ बनाइदिन्छु भनेर भन्नुभन्दा पनि केवल प्रभुको बोलावटलाई खोज बाबु भनेर भन्ने मान्छेको कमी छ। साँच्चै नै संसारमा थुप्रै किसिमका मान्छेहरू छन् र उनी मान्छेहरूलाई बुझ्न एकदमै गाह्रो छ र साँच्चै नै कतिपय मानिसहरू आफ्नै अहमतामा छन्, कतिपय मानिसहरू परमेश्वरको बोलावटलाई बुझेर अगाडि बढिरहेका छन्। साँच्चै नै एक नम्बर बुँदाको अनुसार म यशायाको पुस्तक 41को 9 र 10लाई हेर्नेछु। साँच्चै नै त्यहाँ स्पष्ट रूपमा लेखेको कुरा म तपाईँहरूको माझमा पढेर सुनाउँछु प्रियहरू। यशायाको पुस्तक 41 अध्यायको 9 र 10 पदलाई म तपाईँहरूको माझमा कसरी पढेर सुनाउँछु र त्यहाँ लेखेको के छ त भन्ने कुरो म तपाईँहरूको माझमा स्पष्ट पढेर सुनाउँछु प्रियहरू। साँच्चै नै परमेश्वरले बोलावटलाई हामीले बुझ्न आवश्यक छ। परमेश्वरले हामीलाई के को निम्ति बोलाउनु भएको छ त, साँच्चै नै प्रभुले हामीलाई के को निम्ति बोलाउँदै हुनुहुन्छ भन्ने कुरो हामीले बुझ्न आवश्यक छ भन्दछ बाइबलले। म तपाईँहरूको माझमा पढेर सुनाउने छु। यहाँ यसरी लेखेको छ 9 र 10मा, मैले तँलाई पृथ्वीको अन्तदेखि समातेर ल्याएर पृथ्वीको पल्लो छेउदेखि तँलाई बोलाएँ र मैले भने त मेरो दास होस् र मैले तँलाई चुनेको छु र तँलाई इन्कार गरेको छैन र यसैले नडरा किनकि म तँसित छु र निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु। मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हालेलुया। प्रभुले जब मेरो जीवनमा पनि बोलावट दिनुभयो र परमेश्वरको दर्शन अनि भिजन सेवकाई गर्ने विषयमा म प्रभुलाई 3 महिनासम्म प्रार्थना गर्दाखेरि प्रभुले मलाई भन्नुभयो, यो वचन मलाई देखाउनु भयो प्रभुले। साँच्चै नै प्रभुले मलाई चुन्नु भएको रहेछ भन्ने कुरो मैले जब बुझेँ र प्रभुले मलाई दर्शन भिजन दिनुभएको कुरो बुझेँ। म अन्य मण्डलीहरूबाट यहाँको अन्य कुराहरूबाट म अलग बस्न खोजेँ र साँच्चै नै प्रभुले मलाई प्रभुको राज्यको निम्ति चुन्नु भएको छ भन्ने कुरो स्पष्ट जब हामीले बुझ्दछौँ भने र त्यो विषयलाई हामीले मध्यनजर गर्दै अन्य हाम्रो कुराहरू भन्दा पनि हाम्रो फ्यासिलिटी, हाम्रो के त अन्य कुराहरू भन्दा पनि महत्त्वपूर्ण जब हामीले परमेश्वरको बोलावटलाई, परमेश्वरको चुनावलाई हामीले महत्त्वपूर्ण दिँदछौँ भने साँच्चै नै प्रभुले हाम्रो निम्ति भन्नुभएको कुरा यो वचनले भन्दछ प्रियहरू। साँच्चै नै हामीले जब प्रभुको राज्यलाई बुझ्दछौँ र कसरी बुझ्दछौँ र किन बुझ्दछौँ भन्दा पनि प्रभुले हामीलाई बोलाउनु भएको के को लागि हो त? के हामीले आफ्नो पदको निम्ति र हाम्रो पदको निम्ति र हाम्रो सम्मान पर्सनालिटीको निम्ति बोलाउनु भएको हो त प्रभुले? होइन प्रियहरू। साँच्चै नै प्रभुले हामीलाई के को निम्ति बोलाउनु भएको त? उहाँले आफ्नो सेवकाईको निम्ति, उहाँको सेवक बनाउनुको निम्ति हामीलाई बोलाउनु भएको कुरो। हामीले जब हेर्दछौँ भने बाइबलमा स्पष्ट लेखिएका कुराहरू छन् कि प्रभुको कुराको विषयमा हामीले ध्यान लगाउनु आवश्यक छ। कतिपय मण्डलीहरूमा कतिपय पास्टर अनि लिडरहरूले के गरेका छन् भने त आफ्नो पर्सनालिटी आइडेन्टिफाई सबै कुरा उहाँहरूले देखाउन खोज्नुहुन्छ
कि हामी यस्तो लगाउँछौँ, हामी यस्तो गर्छौँ, हामीले यो गऱ्यौँ, त्योभन्दा नि हामीले के को निम्ति बोलाइएका हौँ त? हामी परमेश्वरको सेवकाईको निम्ति बोलाइएका हौँ भन्ने कुरो स्पष्ट छ। लुकाको सुसमाचारमा जब हामी हेर्दछौँ, लुकाको सुसमाचार 11 अध्यायको 9 देखि 10 सम्म म तपाईँहरूको माझमा फेरि पढेर सुनाउने छु। यहाँ स्पष्ट लेखिएको कुराहरू म तपाईँहरूको माझमा केही पढेर सुनाउने छु प्रियहरू। लुकाको सुसमाचार 11 अध्यायको 9 र 10ले के भन्दछ त भन्ने विषयमा म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउँदछु। र हाम्रो जीवनलाई हामीले कस्तो किसिमले चलाइरहेका छौँ, या त परमेश्वरको अनुसरण अनुसार, परमेश्वरले दिनुभएको आज्ञा अनुसार, या त हामी आफ्नै ढङ्गले, मनमानी ढङ्गले हामीलाई चलाइरहेका छौँ प्रियहरू। साँच्चै नै कतिपय मानिसहरूले प्रभुको बोलावट एका साइडमा राखेर, परमेश्वरको दर्शन भिजनलाई एक ठाउँमा राखेर आफ्नो बिजनेसहरू गरिरहेका छन् मानिसहरूले। त्यो बिजनेसलाई प्रभुले के गर्नुहुन्छ त? जब कफरनहुमको सभाघरमा ती भँगेरा बेच्नेहरू, सिक्का साट्नेहरूलाई प्रभुले उल्टाइदिनु भएको थियो भने, र यो पनि नउल्टाउलान् भन्ने कुरो होइन प्रियहरू। साँच्चै म तपाईँहरूको माझमा लुकाको सुसमाचार 11 अध्यायको 9 र 10लाई म पढेर सुनाउँछु तपाईँहरूको माझमा। म तिमीलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त म तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्दछ त्यसले पाउँदछ, जसले खोज्दछ त्यसले भेटाउँदछ, र जसले ढकढक्याउँदछ त्यसको निम्ति खोलिनेछ। हालेलुया। साँच्चै नै कतिपय दाजुभाइहरूलाई लाग्न सक्छ यो भिडियो हेरेर, हामीले दर्शन अनि भिजन कसरी पाउने त, हामीले बोलावट प्रभुको कसरी पाउने भन्ने विषयमा हामीलाई लाग्न सक्छ। र हामीले विशेष ध्यान दिनुपर्ने कुरो यो छ कि हाम्रो बोलावटलाई कसरी हामीले बुझ्ने त भन्ने विषयमा हामीले बुझ्न आवश्यक छ कि उहाँहरूले कसरी आफ्नो बोलावटलाई निकाल्न सक्नुहुन्छ त, आफ्नो बोलावट कसरी पाउन सक्नुहुन्छ भन्ने विषयमा विशेष बुझ्नलाई के भन्दछ? हामीले जब प्रार्थना गर्दा हामी माग्दछौँ प्रभुलाई, हामीले खोज्दछौँ प्रभु दिनुहोस् तपाईँको राज्यको निम्ति हामी बोलावट। त्यसैले म तपाईँहरूको माझमा अर्को पुस्तकलाई म हेर्न गइरहेको छु, र विशेष गरी तपाईँ र मैले बुझ्नुपर्ने कुरालाई, ध्यान दिनुपर्ने कुरालाई म तपाईँहरूको माझमा पढिरहेको छु। भजन सङ्ग्रहको पुस्तक 126 को 6 पदलाई म तपाईँहरूको माझमा हेर्नेछु। त्यहाँ लेखेको कुराहरू स्पष्ट रूपसँग म तपाईँहरूको माझमा केही पढेर सुनाउने छु प्रियहरू। भजन सङ्ग्रहको पुस्तक 126 को 6 पदमा लेखेको छ, जो रुँदै रुँदै बिउ बोकेर छर्न जान्छ, त्यो फसलका बिटाहरू बोकेर आनन्दको गीत गाउँदै फर्कनेछ। स्पष्ट लेखेको, जसले परमेश्वरको राज्यलाई रुँदै कष्टकर जीवनका सँग प्रभुको सुसन्देशहरू छर्नेछ प्रियहरू। अन्त्यको दिनमा परमेश्वरको राज्यलाई, स्वर्गीय राज्यमा उसले के त फसलका बिटाहरू हाँस्दै हाँस्दै कटनी गर्नेछ। जो रुँदै रुँदै बिउ बोकेर छर्न जानेछ, त्यो फसलका बिटाहरू बोकेर आनन्दका गीत गाउँदै फर्कनेछ। हालेलुया। जसले असारमा खेती लाउँदैन, अनि कार्तिक मक्सदमा त्यसले के त धानहरू बटुल्न पाउँछ त? पाउँदैन। परमेश्वरको राज्यको पनि त्यही हो कि हिलोमा हामीले जब हिलोको कारणले विभिन्न कारणहरूले हामीले जब हामी असार खेती लाउँदैन भने हामीले धान कटनी गर्न पाउँदैन प्रियहरू। जब हामीले हुन पनि हो कि परमेश्वरको राज्यलाई हामीले कसरी बुझिरहेका छौँ त, कसरी प्रभुको महिमालाई हामीले ध्यान दिइरहेका छौँ त भन्ने विषयमा विशेष हामीले ध्यान दिन आवश्यक छ प्रियहरू। विशेष गरी परमेश्वरको राज्यलाई हामीले जब बुझ्दछौँ, हरेक कुरालाई प्रभुले हामीलाई के त गुणस्तर कुराहरू सिकाउनुहुन्छ। प्रभुले के त हामीलाई गुणस्तर कुराहरू हाम्रो जीवनमा अति नै आवश्यक छ। हामीले के कस्तो किसिमले कस्तो
किसिमले चल्ने त हाम्रो धानको गुण के हो? चामल दिने र विभिन्न किसिमको हरेक मानिसहरूको पेटमा आहार स्वरूप पस्ने। परमेश्वरको जीवित वचनको गुण पनि त्यही हो कि मानिसहरूको जीवन परिवर्तन गर्ने र मानिसका हरेक कुरालाई परमेश्वरको जीवित वचनले बदल्नेछ। हरेक मानिसले के त अधिकारपूर्ण, जब असारमा खेती लाउँदछ भने हरेक मानिसले अधिकारपूर्ण प्रयोग गरी त्यो धान के गर्दछ? कटनी गर्दछ कि उसले लाएको धानलाई कसैले छोड्न चाहन्छ त? छोड्न चाहँदैन प्रियहरू। साँच्चै नै हामीले पनि जब परमेश्वरको जीवित वचन जहाँ रोप्दछौँ, जहाँ मण्डलीहरू निर्माण गर्दछौँ कि मानिसहरूले त्यहाँ एकदमै कसरी हुर्काउने, कसरी त्यो मलजल गर्ने भन्ने कुरो सोच्न आवश्यक छ प्रियहरू। हरेक मानिसहरूले जब अहिले थुप्रै मैले देख्दछु इन्डियामा कतिपय इन्डियनहरू पुरानो विश्वासी भए तापनि तिनीहरूको बदलिने सकेका छैनन्, परिवर्तन उनीहरूमा छैन। कतिपय मानिसहरूले फेरि पनि ती शैतानिक मूर्तिहरू त्यो आफ्नो घरमा राखिरहेका हुन्छन्, ती मूर्तिहरूलाई सजाइरहेका हुन्छन्, फेरि पनि परमेश्वरको मन्दिरमा गएका छौँ हामी भनेर भन्दछन्। साँच्चै नै प्रियहरू, म तिनीहरू जस्तो होइन। तिनीहरूले आफ्नो जीवनबाट, आफ्नो हृदयबाट ती मूर्तिहरूलाई हटाउन आवश्यक छ। कतिपय मानिसहरूले भन्दछन् कि प्रभुको राज्यको ड्रिम, सपना एउटा हुन्छ, प्रभुको राज्यमा लाग्दछ र उसले त्यो केवल तिनीहरूको हातमा मूर्ति थमाइदिनु बाहेक अरू केही पनि छैन। कतिपय मानिसहरूले तँलाई यो गरिदिन्छु, त्यो गरिदिन्छु भनेर भनिरहेका हुन्छन् र साँच्चै नै त्यो भन्दा पनि प्रभुको महिमालाई बुझेर अगाडि बढ्दा नै अति उत्तम कुरा हुन्छ भनेर म तपाईँहरूको माझमा भन्दछु। कतिपय मानिसहरूले यो बनाइदिन्छु, त्यो बनाइदिन्छु भन्नुभन्दा पनि परमेश्वरले हामीलाई चुन्नु भएको छ कि छैन त, छान्नु भएको छ कि छैन त भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। अति नै अहिले विभिन्न मानिसहरू विभिन्न कुराले त्रसित छन्। विभिन्न मानिसहरू विभिन्न ठाउँमा दुःखदायी जीवन बिताइरहेका छन्। उनीहरूले कसरी दुःखदायी जीवन बिताइरहेका छन् भन्ने कुरो हामीले बुझ्न आवश्यक छ प्रियहरू। साँच्चै नै यहाँ लेखेको छ मत्तीको पुस्तक 28 अध्यायको 18 पदलाई म तपाईँहरूको माझमा पढेर सुनाउँछु र विशेष गरी प्रभुको महिमाको लागि म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। यहाँ यसरी लेखेको छ, तब येशू तिनीहरू कहाँ आउनुभयो र स्वर्ग पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। हालेलुया। दोस्रो नम्बर बुँदा स्वर्ग र पृथ्वीको समस्त अधिकार कसलाई दिएको छ त? प्रभुलाई दिएको छ। यहाँ लेखेको छ 18 पदमा, येशूले तिनीहरूलाई भन्नुभयो र स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। 19 मा भन्दछ, यस कारण जाओ सबै देशका जाति जातिलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। हालेलुया। परमेश्वरको बोलावट जब हामीमा हुँदछ भने हामीलाई प्रभुले भन्नुहुन्छ स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यस कारण जाओ सबै देशका जाति जातिहरूलाई चेला बनाऊ र पिता अनि पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भन्नुभएको छ। प्रियहरू, जबसम्म जसलाई बोलावट हुँदैन तबसम्म त्यसले के त दिने पाउने अधिकार छैन। विशेष गरी त्यो अधिकार पनि के छ भने अनुमति हुनुपर्दछ। प्रभुको राज्यमा जब हामी हरेक पास्टर अनि लिडरले विशेष ध्यान दिनुपर्ने कुराहरू आफ्नो मण्डलीका भाइ बहिनीहरूलाई के त जाओ बप्तिस्मा देऊ, योलाई बप्तिस्मा देऊ, त्योलाई बप्तिस्मा देऊ भनिरहेका हुन्छौँ। तर तिनीहरूको हातमा केवल मूर्ति थमाउनु बाहेक त्यो कुनै विकल्प छैन प्रियहरू। साँच्चै नै विशेष गरी म तपाईँहरूको माझमा यूहन्नाको सुसमाचार 1 अध्यायको 12 पदलाई पनि म तपाईँहरूको माझमा पढेर सुनाउनेछु। यहाँ लेखिएको के छ भन्ने कुरो म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउँछु। विशेष गरी हाम्रो जीवनमा यूहन्नाको 12ले के भन्दछ त भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। साँच्चै नै जतिले उहाँकोलाई ग्रहण गरेर उहाँको नाउँमाथि विश्वास गरे र उहाँले तिनीहरूलाई के त परमेश्वरको सन्तान
हुने अधिकार दिनुभएको कुरा हामीले बुझ्दछौँ प्रियहरू। त्यसै फेरि पनि के त आत्मिकी स्वभाव हामीमा कस्तो छ त, आत्मिकी स्वभावमा हामी कति परिपक्व भएका छौँ त भन्ने कुरो हामीले जाँच्दछौँ। र परमेश्वरको राज्यको बोलावट भन्ने शीर्षकमा दोस्रो नम्बर बुँदा कि स्वर्ग पृथ्वीको समस्त अधिकार प्रभु येशूलाई दिएको छ भन्ने बुँदामा के त आत्मिकी स्वभाव हाम्रो कस्तो छ त, हामी कसरी चलिरहेका छौँ, या आत्मामा चलिरहेका छौँ या हामी ओहमता र घमण्डमा चलिरहेका छौँ। मैले सबै शिक्षा पाएको छु, मैले ज्ञान पाएको छु भन्ने हामी घमण्डमा चलिरहेका छौँ। अधिकार आफ्नो युज गर्न चाहन्छु तर हामीले के त परमेश्वरलाई नबुझिकन, परमेश्वरको महिमालाई ध्यान नदिएर हामी त्यो विषयलाई बुझ्दछु। कतिपय मानिसहरू म त जन्मसिद्ध क्रिस्चियन हुँ भनेर भन्दछन् र यूहन्ना 1:12 के भन्दछ भने जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। कि परमेश्वरको अधिकार, परमेश्वरले चुन्नु भएको छैन, परमेश्वरले छान्नु भएको छैन र प्रभुको अधिकार हामीमा छैन भने, परमेश्वरले हामीलाई अधिकार दिनु भएको छैन भने हामी केही पनि गर्न सक्दैनौँ। र कि कतिपय मानिसहरूले अर्काको बोलावटलाई त्यो बोलावट होइन र आफ्नो मात्र बोलावटलाई बोलावट हो भनेर भन्दछन् र त्यो बोलावट उनीहरूले त्यो चिनेको हुँदैन। परमेश्वरले चुन्नु, जब शमूएललाई परमेश्वरले बोलाउनु भयो र त्यहाँ के त जब शमूएल एली कहाँ जानुहुन्छ 3 चोटिसम्म म यही छु भनेर एलीले के भन्नुहुन्छ त मैले बोलाएको होइन भनेर भन्दा फेरि एलीलाई थाहा हुन्छ कि परमेश्वरले उहाँलाई बोलाउनु भयो, शमूएललाई बोलाउनु भयो भन्ने कुरो एलीलाई थाहा हुन्छ। अहिलेको पास्टर अनि लिडरहरूले पनि बुझ्न आवश्यक छ। जसरी शमूएलको बोलावट एलीलाई थाहा थियो तर एलीले सोध्दछन् शमूएललाई तिमीलाई परमेश्वरले बोलाउनु भयो भन्नुभएको कुरा सबै भन भनेर। त साँच्चै नै जब शमूएलले भन्दछ कि एलीलाई थाहा हुन्छ कि परमेश्वरले शमूएललाई बोलाउनु भयो भनेर। साँच्चै नै त्यो मानिसहरूले भन्दछन् परमेश्वरले एलीलाई बोलाउँदाखेरि शमूएल एली कहाँ गए होइन, एलीले खुदै आफै आएर सोधेका छन् त्यहाँ। विशेष गरी हामीले पनि त्यो विषयलाई बिर्सिनु हुँदैन र हामीले बुझ्न आवश्यक छ। र हामीले प्रभुको नाममा ग्रहण गरिसकेपछि हामीले परमेश्वरबाट पाएका अधिकारहरू हामीले प्रयोग गरिसकेपछि आत्मिक स्वरूपलाई पनि हामीले ध्यान दिन आवश्यक छ, अधिकारपूर्ण कुराहरू गर्न आवश्यक छ। किनभने हाम्रो जीवन नशामा डुब्न आवश्यक छ। बोलावट पाएपछि नशा भन्नाले कुनै पिइने खाइने कुराको होइन, प्रभुको राज्यको नशा, प्रभुको जो प्यासी हुने नशा, प्रभुलाई के त हामी पछ्याउने नशा, हाम्रो बाइबल पढ्ने कुराहरू, परमेश्वरको बोलावटलाई हामीले चिनेको छौँ भने हामीले ओहमतामा होइन असल मान्छे बनेर हामीले प्रभुको पर्खाइलाई हामीले बुझ्न आवश्यक छ। यहाँ यसरी लेखिएको छ जस जीवनको मोडमा जब हामी पुग्दछौँ, जीवनको मोडमा पुग्दछौँ हामीले छनौट गर्नुपर्ने कुराहरू हुन्छ। हामीले जब प्रभुको राज्यलाई या हामीले संसारको पर्सनालिटी, संसारका कुराहरू या हामीले आफ्नै आइडेन्टिफाई रोज्नु पर्ने हुन्छ। जब हामीले आफ्नो आइडेन्टिफाई पनि, आफ्नो पर्सनालिटी पनि रोज्न सकेनौँ र हामीले आफ्नो के त कुराहरू पनि छोड्न सकेनौँ भने हामी जब दोधारमा हुँदछौँ कि प्रभुको राज्यमा हामीले आफ्नो भन्दा पनि प्रभुको कुरालाई ध्यान दिन आवश्यक छ। आफ्नो कुराहरू पनि कतिपय ठाउँमा कतिपय पास्टरले भन्दछन् आज आइतबारको दिन म यसको निम्ति प्रार्थना गर्दिनँ। मैले थुप्रै ठाउँ सुनेको छु र त्यो होइन प्रियहरू। के परमेश्वरको राज्यमा सदुकी र फरिसीहरूलाई प्रभुले भन्नुभएको छ कि सब्बात दिनको दिन भलो गर्नु हुँदैन र भनेर भन्नुभएको छ। कि हामीले आफ्नो पर्सनालिटी भन्दा पनि प्रभुको कुरालाई महत्त्व दिन आवश्यक छ। म तपाईँहरूको माझमा त्यसरी यिर्मया 33:3 लेखेको छ कि त मलाई पुकार म तँलाई जवाब दिनेछु भन्ने विषयमा म
तपाईँको माझमा विशेष गरी प्रभुको महिमाको प्रशंसाको कुराहरू परमेश्वर भन्नुहुन्छ यिर्मया 33:3 तँलाई पुकार म तँलाई जवाब दिनेछु, तेरा गहिरो र गुप्त कुराहरू म तँलाई के त खोलिदिनेछु भन्ने विषयमा उहाँले लेख्नुभएको कुराहरू म तपाईँको माझमा पढेर सुनाउनेछु। यिर्मया 33:3 म तपाईँको माझमा पढेर सुनाउनेछु। यहाँ लेखिएको छ, मलाई पुकार म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई सिकाइदिनेछु। हालेलुया। जब हामी परमेश्वरको दर्शन अनि भिजन पाउँदछौँ र परमेश्वरको असल सम्बन्ध राख्दछौँ परमेश्वरसँग, अनि प्रभुले के भन्नुहुन्छ त हामीलाई, त मलाई पुकार म तँलाई जवाब दिनेछु, मलाई पुकार म तँलाई जवाब दिनेछु भन्नुहुन्छ प्रभुले। अनि हाम्रो असल सम्बन्ध हुन्छ। परमेश्वरको बोलावटलाई हामीले चिन्दछौँ, परमेश्वरको बोलावटलाई हामीले बुझेको रहेछौँ भन्ने कुरो हामीले एकदमै असल किसिमले बुझ्दछौँ प्रियहरू। परमेश्वर भन्नुभएको कुरालाई हामीले महत्त्वपूर्ण के त मलाई पुकार म तँलाई जवाब दिनेछु। हामीले दर्शन भिजन खोज्दाखेरि पनि, प्रभुको महिमामा अगाडि बढ्दाखेरि पनि हामीले के गर्नु पर्ने हुन्छ त प्रभुलाई पुकार्नु पर्ने हुन्छ कि प्रभुको राज्यको निम्ति हामीले मार्गदर्शन बनाउनु पर्ने कुरा हुन्छ कि हामीले परमेश्वरसँग माग्दैनौँ। मत्ती 7:7 भन्दछ, माग पाउनेछौ, खोज भेट्टाउनेछौ, ढोका ढकढक तिम्रो निम्ति उघारिनेछ भने जस्तै कि हाम्रो असल सम्बन्ध कहाँनिर हुँदछ त हाम्रो परमेश्वरको बोलावट जब हामीले बुझ्दछौँ, बोलावट भन्ने शीर्षकमा जब हामी बोलिरहेको छौँ, म तपाईँहरूको माझमा यो परमेश्वरको जीवित वचन ल्याएर आजको दिन एकदमै प्रभुको महिमालाई अगाडि बढाइरहेको छु। र जसरी हाम्रो असल सम्बन्ध प्रभुसँग कसरी हुँदछ त केवल हामीले जब प्रभुलाई पुकार्दछौँ, हरेक कुराहरूको विषयमा प्रभु तपाईँले मलाई सिकाइदिनुहोस् भन्दछु, अनि प्रभुले के गर्नुहुन्छ हामीलाई सिकाउनुहुन्छ कि प्रभुले हामीलाई सबै कुराहरू हाम्रो जीवनमा सिकाइदिनुहुन्छ प्रियहरू। यति भन्दै म बिदा हुन चाहन्छु। जय मसीह।